दिनेश खबर को साथ में कैलाली अस्पताल माया मेट्रो हॉस्पिटल सुदूरफूड्स इंडस्ट्रीज किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै लम्की को लम्की एफएम दिनेश खबर को फेसबुक पेज मोबाइल र अनलाइन बाट समेत एकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में रक्षा भट्ट नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। राष्ट्रिय चिकित्सा शिक्षा ऐन अनुसार अस्पताल सञ्चालन गर्न सुदूरपश्चिमका नर्सिङ कलेजहरूको अटेरी। ऐनको व्यवस्था अनुसार अस्पताल सञ्चालन नहुँदा कमजोर जनशक्ति उत्पादन हुँदै मानव स्वास्थ्यमा खेलबाड। एसियाली विकास बैंक एडिबीको शर्त विपरीत धनगढी उपमहानगरपालिकाले योजना छनौट गरेको खुलासा। प्रमुख शर्त रहेको फोहोर मैलादेखि फोहोर पानी व्यवस्थापनको योजना लत्याउने चलखेल। कैलालीका राजमार्ग क्षेत्रमा जडान गरिएका सीसीटीभी क्यामेरा मर्मत हुनै छोडे। सडकमा जडान गरिएका क्यामेरा बिग्रिएकाले अपराध अनुसन्धानमा प्रहरीलाई चुनौती। मर्मतमा सरोकारवाला निकाय उदासीन। र नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश सभापतिमा पूर्व मन्त्री वीरबहादुर बोलायर निर्वाचित। पूर्व कैलाली सभापति नारायण दत्त मिश्र 408 मतको अन्तरले पराजित। कंग्रेस सुदूरपश्चिमको प्रदेश सभापतिमा पूर्व मन्त्री वीरबहादुर बोलायर विजयी भएका छन्। उनले कुल खसेका 1003 मतमध्ये 688 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्दी नारायण दत्त मिश्रले 280 मत प्राप्त गरेका छन्। बोलायर देउबा र मिश्र पौडेल पक्षका नेता हुन्। यस्तै उपसभापतिमा देउबा पक्षका जनकराज चौधरी र लोकराज अवस्थी विजयी भएका छन्। चौधरीले 610 र अवस्थीले 523 मत पाएका छन्। महामन्त्रीमा पनि देउबा पक्षकै नरनारायण शाह र मेघराज खड्गा विजयी भएका छन्। शाहले 648 र खड्गाले 635 मत पाएका छन्। सहमहामन्त्रीमा गोपाल दत्त भट्ट, चिन्तामणि भट्ट र अम्बिका कुमारी चलाउनेले जित हात पारेका छन्। तीनैजना देउबा पक्षका हुन्। नेपाली कंग्रेस सुदूरपश्चिमका प्रथम निर्वाचित सभापति वीरबहादुर बोलायरले पार्टीलाई एक ढिक्का बनाउने बताएका छन्। पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेका बोलायरले प्रदेशमा पार्टीलाई एक ढिक्का बनाएर लैजाने कुलामा आफू प्रतिबद्ध रहेको बताएका हुन्। उनले नजिकै आउन लागेको अध्यावधिक निर्वाचनलाई पार्टीले महत्त्वका साथ लिएकाले सुदूरपश्चिममा पनि तीव्रताका साथ तयारीमा लाग्ने बताए। सुनौ नवनिर्वाचित सुदूरपश्चिमका सभापति बोलायरसँग सहकर्मी कमल साउदले गरेको कुराकानी। यो त लोकतान्त्रिक पार्टी हो, हामीले त आन्तरिक यो लोकतान्त्रिक अभ्यास हामीले प्रयोग गरेका छौँ। यसमा कुनै तुस लिएर हिँड्नुको कुनै अर्थ छैन। काङ्ग्रेस निरीय छ, काङ्ग्रेसले चाहिँ कुनै गल्ती गरेको छैन, तर हाम्रा गल्तीहरूले काङ्ग्रेसलाई सजाय दिने मानिस काङ्ग्रेस हुन सक्दैन। त्यसैले चाहिँ कुरा के हो भने काङ्ग्रेसका माध्यमबाट हामीले नेपाली जनताको भविष्य र नेपाल राष्ट्रको भविष्य खोज्नुपर्दछ। हामी अलमलिनु हुँदैन। हाम्रा विमती होलान्, तर विमतीहरूको सजाय चाहिँ काङ्ग्रेसले भोग्नु नपरोस् भन्ने कुरामा हामी सचेत छौँ र त्यही बाटोबाट हामी काङ्ग्रेसलाई अगाडि चाहिँ लैजान्छौँ। हामीले काङ्ग्रेसका हर कार्यकर्ताहरूले आज कम्युनिस्टको जुन चपेटा, जुन दादागिरी, जुन शासित भएका छन् त्यो कुरालाई प्रत्येक काङ्ग्रेसी जनले बुझ्नेछ र बुझाउनेछौँ। त्यही कुराहरू, त्यही सन्देश जनताका बिचमा पनि हामी लैजानेछौँ र जनतालाई पनि हामी सचेत गराउँछौँ। कम्युनिस्ट मुक्त प्रदेश बनाउँछु भन्नुहुन्छ, यो सम्भव छ र? यो कम्युनिस्टको ज्याजती मुक्त अनियमितता कम, त्यो भने कम्युनिस्ट मुक्त भनेको चरित्र। जसरी भ्रष्टाचार मौलाएको छ, आज मलाई प्रेसका माध्यमबाट एउटा भनिदिनुहोस् कि सुदूरपश्चिममा अहिलेको सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले कुनै एउटा योजना लागू गरेको, राष्ट्रिय यहाँका मानिसहरूको जनजीवनलाई छुने कुनै एउटा उदाहरण भनिदिनुहोस् न। हामीले त फोर लेन हामीले ल्यायौँ, ड्राइभ पोर्ट ल्याएका छौँ, हामीले त्यो जहाँको तै छ, खुटिया दिपाइल फास्ट्याग जहाँको तै छ, सेती लोकमार्ग जहाँको तै छ, आज धुलीमा चिनसँग जोडिने राजमार्ग, आज कुनै पनि योजनाहरू आज केन्द्रीय योजनामा छैनन्। कुनै पनि योजना आज चाहिँ प्रदेशको योजनाको प्राथमिकतामा छैनन्। त्यसैले हामीले जहाँ पूर्वाधार पुगाएका थियौँ त्यहीँको त्यहीँ छ र त्यहीँबाट आज हामीले सुरु गर्नुपर्ने हाम्रो बाध्यता आएको छ। त्यसैले पनि सम्पूर्ण चाहिँ सुदूरपश्चिमका जनताले पनि अब बुझ्ने बेला भएको छ। विकास निर्माण र चाहिँ यहाँका जनताको आर्थिक उन्नति, रोजगारी, यसका बारेमा को सचेत रहेछ, कुन पार्टी सचेत रहेछ, कुन चाहिँ सिद्धान्त चाहिँ सचेत रहेछ भन्ने कुरा अब पनि हामीले अलमल गरेर बुझ्न थाल्यौँ भनेदेखि हामी धोकामा जानेछौँ। यो कुरा चाहिँ काङ्ग्रेसका माध्यमबाट, काङ्ग्रेसका कार्यकर्ताका माध्यमबाट, हाम्रो नेतृत्वको माध्यमबाट हामीले अब जनताको घर दैलोमा पुगाउनेछौँ। उनी थिए नेपाली कंग्रेस सुदूरपश्चिमका नवनिर्वाचित सभापति वीरबहादुर बोलायर सहकर्मी कमल साउदसँग कुराकानी गर्दै।
सुदूरपश्चिमका सात नर्सिङ कलेजहरूले राष्ट्रिय चिकित्सा ऐन 2075 को व्यवस्था अनुसार 100 सयको अस्पताल सञ्चालन गर्न अटेडी गरेका छन्, जसको कारण यो वर्ष डिप्लोमा तहको नर्सिङ विषयमा अध्ययन गर्न सुदूरपश्चिमका विद्यार्थी वञ्चित भएका छन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार नर्सिङ कलेजहरूले पढाइ र अभ्यासका लागि 100 सयको अस्पताल सञ्चालन गर्नुपर्ने प्रावधान छ। तर सुदूरपश्चिमका विभिन्न सात नर्सिङ कलेजहरूले अस्पताल सञ्चालन नगर्दा यो वर्ष 200 विद्यार्थी नर्सिङ पढ्नबाट वञ्चित भएका हुन्। अस्पताल सञ्चालन नहुँदै नर्सिङको अध्ययन अध्यापन हुने भएकाले कमजोर जनशक्ति उत्पादन हुँदैछ भने मानव स्वास्थ्यमा समेत खेलवाड गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। कञ्चनपुरको सेती महाकाली नर्सिङ कलेजले सम्बन्धन पाएको 22 वर्ष भएको छ। विक्रम सम्बत 2056 सालदेखि नर्सिङको अध्ययन अध्यापन गराउँदै आएको उक्त कलेजले अझै अस्पताल सञ्चालन गरेको छैन। विक्रम सम्बत 2066 सम्बन्धन पाएका धनगढीको फारवेस्ट टेक्निकल कलेज र शैलेश्वरी फारवेस्ट कलेजले पनि आफ्नो अस्पताल अझै सञ्चालनमा ल्याएका छैनन्। धनगढीका दुई कलेजले सम्बन्धन पाएको 12 वर्षमा पनि अस्पताल सञ्चालन नगरेका हुन्। कैलालीको टिकापुर नर्सिङ कलेजले पनि अझै अस्पताल सञ्चालन गरेको छैन। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 व्यवस्था अनुसार नर्सिङ कलेजहरूले अस्पताल सञ्चालन नगर्दा दक्ष जनशक्ति उत्पादन भएका छैनन् भने मानव स्वास्थ्यमा समेत खेलवाड गरिएको छ। अस्पताल सञ्चालन नगरेका कलेजहरूले यो वर्ष भर्नाको समेत अनुमति पाएका छैनन्। चिकित्सा शिक्षा आयोगका सूचना अधिकारी सेमन्त राज कोइराला: आयोगले ऐनले तोकेको मापदण्ड बमोजिमको प्रक्रिया पूरा भएकाहरूमा चलाउन सकिने भनेको छ, अब त्यही बमोजिम चल्नु पर्यो। प्रावधान त सबैका लागि लागू हो, ऐनको कुरो हो त्यो, हामीले भनेर भएन, संसदले बनाएका ऐनलाई पालना गर्नुपर्ने गराउने दायित्व सबैको हो। सुदूरपश्चिममा अस्पताल सञ्चालन नगर्ने कलेज चारवटा भए पनि धनगढीको नवजीवन नर्सिङ कलेज, पद्मा नर्सिङ कलेज र डोटीको सुजङ अस्पताल नर्सिङ कलेजले भने 50 सयको अस्पताल सञ्चालनमा ल्याएका छन्। तर पनि ऐन अनुसार 100 सय्या नै सञ्चालनमा ल्याउनु पर्ने प्रावधान हुँदा नयाँ भर्नाको अनुमति रोकिएको छ। फेरि एकपटक चिकित्सा आयोगका सूचना अधिकारी कोइराला: अहिलेको अवस्थामा ऐन संशोधन छैन, जुन व्यवस्था छ त्यही व्यवस्था बमोजिम गर्दै उनीहरू थप्दै गएको देखिन्छ, पहिलेदेखि नगरेको पाइन्छ। अब अहिले चाहिँ बाध्यकारी जस्तो जानकार नभएर होइन, पहिलेदेखि त्यसरी चल्दै गएको भएर चल्छ कि भन्ने कारणले अहिले ल्याप्सेस देखिएको हो। सुदूरपश्चिमका सात कलेजले अहिलेसम्म महँगो शुल्कमा नर्सिङ अध्ययन अध्यापन गराउँदै आएका हुन्। सरकारी अस्पतालसँग प्रयोगात्मक सिकाइका लागि सम्झौता गर्दै आएका कलेजहरूले आफ्नै अस्पताल सञ्चालनमा अटेरी गर्दै आएका छन्। प्रदेशमा सञ्चालनमा रहेका सात नर्सिङ कलेजहरूले आफ्नै 100 सय्याको अस्पताल सञ्चालनमा ल्याउन सकेको भए 700 सय्याका अस्पताल सञ्चालनमा आउँथे, जहाँबाट नागरिकहरूले स्वास्थ्य उपचार सेवा पाउँथे भने विद्यार्थीले अधिकतम प्रयोगात्मक अभ्यासको अवसर पाउने थिए। नर्सहरूको सिकाइको गुणस्तर पनि राम्रो हुने थियो। तर प्रदेशका कलेजहरूले कानुनी रूपमै बाध्यात्मक शर्तको अटेरी गर्दै आएका हुन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम कार्यालयका उपनिर्देशक एवं प्रवक्ता देव सिंह धामी: आफ्नो हस्पिटल बनाउनु पर्छ तपाईँहरूले भन्ने त हुन्थ्यो, छलफलमा कुरामा अनि त्यसपछि मिटिङहरूमा भनिने कुरा भयो होइन। ठ्याक्कै चाहिँ आफ्नै हस्पिटल तपाईँहरूले बनाउनु पर्छ भनेर चाहिँ कानुनमै ठ्याक्कै आइदिएन कि, कानुनमा नहुन्जेलसम्म त त्यही त हो नि देश त। अहिले चाहिँ अब ठ्याक्कै कानुनमै आयो अनि रोकियो। अस्पताल सञ्चालन नगरी वर्षौंदेखि नर्सिङ शिक्षा अध्ययन गराउँदै आएका कलेजहरूले मानव स्वास्थ्यमा पनि खेलवाड गरेको देखिएको छ। नर्सिङ पेसा प्रयोगात्मक भएकाले आफ्नै अस्पताल नहुँदा विद्यार्थीहरूले अभ्यास गर्ने अवसर पाउन सकेका छैनन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कञ्चनपुरको कृष्णपुर नगरपालिका एक बैङ्कको नजिकै पूर्व पश्चिम राजमार्गमा भारतीय नम्बरको जीपले ठक्कर दिँदा एक वृद्धको मृत्यु भएपछि बन्द गरिएको राजमार्ग सञ्चालनमा आएको छ। स्थानीय प्रशासनले र पीडित पक्षबीच कानुन बमोजिम कारवाही र क्षतिपूर्ति उपलब्ध गराउने सहमति भएपछि अवरुद्ध पूर्व पश्चिम राजमार्ग सञ्चालनमा आएको प्रहरी नायब परीक्षक चक्रबहादुर शाहले बताए। हिजो बिहान बाणीदेखि जलारीतर्फ आइरहेको DL-17C-4754 नम्बरको जीपले ठक्कर दिँदा 65 वर्षीय तारानाथको मृत्यु भएपछि स्थानीयले पूर्व पश्चिम राजमार्गमै राखेर यातायात अवरुद्ध गरेका थिए। एसियाली विकास बैंक एडिबीको शर्त विपरीत धनगढी उपमहानगरपालिकाले योजना छनौट गरेको पाइएको छ। एसियाली विकास बैंकले फोहोर मैला व्यवस्थापन केन्द्र तथा फोहोर पानी व्यवस्थापनलाई पहिलो शर्त राखेकोमा उपमहानगरपालिकाले लत्याएको हो। उपमहानगरपालिकाले एडिबीको उक्त ठूलो आयोजनामा समेत नगरवासीलाई झुक्क्याएको भन्दै आलोचना हुँदैछ। एडिबीले राखेको पहिलो शर्त फोहोर मैला व्यवस्थापन केन्द्र, फोहोर पानी व्यवस्थापन र पुनर्वासको टुङ्गो नलाग्दै उपमहानगरपालिकाले आफू अनुकूल सड़कका योजना मात्र छनौट गरेको
हो। उपमहानगरपालिकाले बाँकी योजना लत्याउने चलखेल गरेको भन्दै चिन्ता गरिएको छ। एडिबीको ऋण सहयोगमा 42 किलोमिटर सडक कालोपत्रीको योजना रहेकोमा पहिलो चरणमा 10 किलोमिटर मात्र कालोपत्री गरिने भन्दै नागरिकलाई झुक्क्याएको गुनासो गरिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। एसियाली विकास बैंकबाट नेपाल सरकारले सहुलियत दरमा 70% ऋण लिएर धनगढी उपमहानगरपालिकालाई अनुदान बापत सडक, फोहोर मैला व्यवस्थापन केन्द्र, फोहोर पानी व्यवस्थापन, पुनर्वास तथा सामाजिक आर्थिक विकास लगायत कार्यक्रमका लागि भन्दै 3.19 अर्ब बजेट विनियोजन गरियो। आर्थिक वर्ष 2075-76 निर्माण सुरु गरेर सन् 2022 सम्पूर्ण योजनाको सफल कार्यान्वयन भइसक्नुपर्ने समयसीमा समेत निर्धारण गरिएको थियो। तर 10 किलोमिटर सडक निर्माणको प्रक्रिया बाहेक 2078 आइपुग्दा कुनै काम हुन सकेको छैन। क्षेत्रीय शहरी विकास आयोजना कार्यालयका प्रमुख प्रवीण शाह: दुई तिनवटा आउटपुट भन्ने छ, त्यसमा तपाईँको एउटा रोड एन्ड ड्रेन र त्यसपछि फोहोर मैला प्रशोधन केन्द्र, रोड एन्ड ड्रेन र अनि यो नगरपालिकाहरू स्ट्रेन्थनिङ गर्ने भन्ने हुन्छ। एउटा सहर बस्नको लागि बेसिक क्राइटेरियाहरू हुन्, त्यही भएर चाहिँ यो प्यारेलले अगाडि बढाउनु पर्छ भन्ने कुराहरू। धनगढी उपमहानगरपालिकाभित्र 42 किलोमिटर सडक कालोपत्रीका लागि 1.26 अर्ब, एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रका लागि 60 करोड, फोहोर प्रशोधन केन्द्रका लागि 45 करोड तथा जग्गा खरिदका लागि 30 करोड बजेट बाँडफाँड सहित शहरी विकास तथा भवन निर्माण विभाग आयोजना कार्यान्वयन कार्यालय RUDP र धनगढी उपमहानगरपालिका बीच सम्झौता नै भएको थियो। यसका लागि धनगढीमा छुट्टै क्षेत्रीय शहरी विकास तथा आयोजना कार्यालय समेत स्थापना भएको थियो। तर धनगढी उपमहानगरपालिकाले ADBले अघि सारेको पहिलो शर्त, फोहोर मैला व्यवस्थापन केन्द्रको टुङ्गो समेत नलगाउँदै उल्टै 42 किलोमिटर सडकलाई घटाएर 10 किलोमिटरमा दिएको हो। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुठभरी: हाम्रो स्टार्टिङमा 42 किलोमिटर सर्वे भएकै हो, धेरै लामो समय लाग्यो पास हुन र सम्झौता हुन, लगभग 3-4 वर्षकै अन्तराल लाग्यो। सम्झौता अनुसार 42 किलोमिटर सडक निर्माणका लागि बाँडफाँड गरिएको 1.26 अर्ब बजेट उपमहानगरपालिकाले पहिलो चरणको नाममा 5 शाखा सडक निर्माणमा मात्र खर्च गर्ने गरी प्रक्रिया अघि बढाएको छ, जबकि पहिलो र दोस्रो चरण भन्ने व्यवस्था नै छैन। साथै दोस्रो चरणका लागि ADBसँग कुनै योजना नै नभएको अवस्थामा नगरवासीलाई झुक्क्याउन उपमहानगरपालिकाले दोस्रो चरणको काल्पनिक योजना रचेको खुलेको हो। फेरि एकपटक प्रवक्ता मुठभरी: त्यो 42 किलोमिटर घटेर 10.something किलोमिटरमा मात्रै आएको, त्यो सम्झौतामा त्यस्तो लेखिया भए फाइनान्सियल एसेसमेन्ट चाहिँ अलिकति फरक पर्न गयो। धनगढी उपमहानगरपालिका र ADB बीच भएको सम्झौता अनुसार काम गर्न उपमहानगरपालिका असफल देखिएको छ। धनगढीमा फोहोर मैला व्यवस्थापन केन्द्र स्थापनाको पहिलो शर्त नै उपमहानगरपालिकाले लत्याइदिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। बझाङमा चरेस्थित पक्राउ परेकी एक महिलाले प्रहरी हिरासतमै आत्महत्याको प्रयास गरेकी छिन्। जिल्लाको जयपृथ्वी नगरपालिका 3 मङ्सिर 14 28 किलो चरेस्थित पक्राउ परेकी 34 वर्षीय कल्पना रोकायले आइतबार जिल्ला प्रहरी कार्यालय बझाङको हिरासतमा आत्महत्या प्रयास गरेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। 28 किलो चरेस्थित उनी पक्राउ परेकी थिइन्। दिउँसो करिब 12 बजेतिर आत्महत्याको प्रयास गरेको बताइएको छ। हिरासतको शौचालयमा आत्महत्याको प्रयास गरेको तर प्रहरीले उनको उद्धार गरेको बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक ज्ञान बहादुर विष्टले बताए। शौचालय गएका बेला झुन्डिएर आत्महत्याको प्रयास गरेको महिला प्रहरीले थाहा पाएपछि रोकाएको घाइते अवस्थामा उद्धार गरिएको थियो। कैलालीका राजमार्ग क्षेत्रमा जडान गरिएका CCTV क्यामेरा बिग्रिएका छन्। सडक क्षेत्रमा रहेका क्यामेरा बिग्रिएकाले अपराध अनुसन्धानमा प्रहरीलाई चुनौती छ। मोहना पुल तरिया 6 लेन सडक, पूर्वपश्चिम राजमार्गको कैलाली कञ्चनपुर खण्ड तथा धनगढीको मुख्य सडकमा विभिन्न सङ्घ संस्था, स्थानीय तह तथा सुदूरपश्चिम सरकारले CCTV क्यामेरा जडान गरिएकामा बिग्रिएका हुन्। बिग्रिएका सडक क्षेत्रका क्यामेरा मर्मत गर्न सरोकारवालाले व्यवस्था गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलाली तथा मातहतका कार्यालयहरूले निगरानी गर्दै आएका क्यामेरा बिग्रिएपछि अपराध अनुसन्धानमा समस्या हुँदै आएको हो। सुदूरपश्चिम सरकारले जडान थालेको CCTV क्यामेराको काम पूरा भएको छैन भने अन्य निकायले जडान गरेका क्यामेरा बिग्रिएका भए पनि मर्मतमा उदासीनता देखाइएको हो। सहकर्मी रोशन भट्टको रिपोर्ट। मोहनफुल अतरिया 6 लेन सडक खण्डको मनहरा पुल नजिकै शुक्रबार राति दुर्घटना भयो। गोदावरी नगरपालिका वडा नम्बर 1 भएको उक्त दुर्घटनामा एकजनाको ज्यान गयो। अन्दाजी 25 वर्षीय युवकलाई गाडीले कुल्चेर अनुहार समेत नचिनिने बनाएको हो। उनको अझै पहिचान भएको छैन। प्रहरीले युवकलाई ठक्कर दिने सवारीको समेत पहिचान खोल्न सकेको छैन। उक्त दुर्घटना भएको ठाउँमा CCTV क्यामेरा जडान गरिएको भए पनि बिग्रिएको छ। क्यामेरा बिग्रिएकाले मृतक तथा ठक्कर दिने सवारीको अझै पहिचान गर्न प्रहरीलाई समस्या भएको हो। जिल्ला प्रहरी
प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब परीक्षक वेद प्रकाश जोशी अस्ति मात्रै पनि रिसेन्टली हाम्रो मालाखेतीको एरियामा भएको एउटा एक्सिडेन्टमा त्यो घटना घटेको कि अगाडि चाहिँ क्यामेरा थियो तर त्यो बिग्रेको अवस्थाको हुनाले चाहिँ हामीलाई ठ्याक्क लोकेट गर्न अलिकति समस्या भयो तर त्यो क्यामेरा बिग्रेको कारणले गर्दाखेरि हाम्रो अनुसन्धानमा अथवा हामीले त्यो फाइन्ड आउट गर्नको लागि चाहिँ समस्याको रूपमा चाहिँ आएको चाहिँ छ। धनगढीको मुख्य बजार सहित मोहना पुल अतरिया छ लेन सडकको विभिन्न स्थानमा सिसिटिभी जडान गरिएको छ। पूर्व पश्चिम राजमार्गको कैलाली खण्डमा समेत दर्जनबढी स्टेशनमा क्यामेरा लगाइएको छ। जिल्ला प्रहरी कार्यालय सहित मातहतका निकायले निगरानी राख्ने गरी जडान गरिएका सिसिटिभी क्यामेराहरू पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्, जसका कारण अपराध अनुसन्धानमा चुनौती थपिएको प्रहरीले नै स्वीकार गर्ने गरेको छ। लाखौं लगानी गरेर जडान भएका क्यामेरा नियमित सञ्चालन गर्न भने व्यवस्था भइरहेको छ। विगतमा उद्योग वाणिज्य संघ लगायतका विभिन्न निकायले सिसिटिभी क्यामेरा जडान गरेका थिए। अहिले सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले पूर्व पश्चिम राजमार्ग सहित गोरीफन्टा नाकादेखि अतरिया चोकसम्म क्यामेरा जडान गरेको छ। करोड बढी लगानीमा जडान भएका क्यामेरा पूर्ण रूपमा सञ्चालन गर्न भने मन्त्रालय उदासीन देखिएको छ। तर प्रदेश सरकारकी प्रवक्ता समेत रहेकी आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीको भनाई यस्तो छ। सिसिटिभीको अहिले निगरानी गर्ने कुराहरू, त्यसको कन्ट्रोल गर्ने कुराहरू 12 स्थानहरूमा नेपाल प्रहरीले त्यसको कन्ट्रोल गरिराखेका छ र त्यसको मर्मत सम्भारको हिसाबमा सम्बन्धित स्थानीय तह, प्रदेश सरकार र क्यामेरामा कुनै गडबडी भयो भने 1 त्यसको मर्मत सम्भारहरू सम्बन्धित जडान गर्ने कम्पनीले चाहिँ गर्छ। सिसिटिभी क्यामेरा जडान गरेर अल्पत्र छोड्ने प्रवृत्तिका कारण सवारी दुर्घटनासँगै चोरी डकैती लगायतका अपराधिक क्रियाकलापमा संलग्न हुनेको पहिचान गर्न मुस्किल हुने गरेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। नेकपा एकीकृत समाजवादीले जिल्लाका 6 पालिकामा नयाँ नेतृत्व चयन गरेको छ। एकीकृत समाजवादीले संगठन विस्तार गर्ने क्रममा डोटीका ती पालिकामा नयाँ नेतृत्व चयन गरेको हो। 9 स्थानीय तहमा कमिटी गठन गरिएको नेकपा एकीकृत समाजवादीका डोटी जिल्ला अध्यक्ष दीर्घराज भुगटीले जानकारी दिए। दिपायल सिलगढी र शिखर नगरपालिका तथा पूर्वी चौकी केआइसिया जोरायल र बडी केदार गाउँपालिकामा कमिटी गठन गरिएको छ। दिपायल सिलगढीमा शैलेन्द्र खड्गाको अध्यक्षतामा 33 पूर्वी चौकीमा गोरखबहादुर भुगटीको अध्यक्षतामा 51 बडी केदारमा लालबहादुर मन्नीको अध्यक्षतामा 27 जोरायलमा रोहित बोहराको अध्यक्षतामा 51 शिखरमा जगन्नाथ बलायरको अध्यक्षतामा 39 तथा केआई सिंहमा पुष्पराज जोशीको अध्यक्षतामा 79 नयाँ कमिटी गठन गरिएको छ। सबै पालिकामा सर्वसम्मत नेतृत्व चयन गरिएको बोगटीले बताएका छन्। नेकपा माओवादी केन्द्र डडेलधुराले 7 पालिका सम्मेलनबाट नयाँ नेतृत्व चयन गरेको छ। डडेलधुरा जिल्ला संयोजक मानसिंह मालका अनुसार अमरगढी नगरपालिकाको अध्यक्षमा यादव ओझा, परशुराम नगरपालिकामा शेरसिंह माल, नवदुर्गा गाउँपालिकामा धर्मविक, गन्याबधुरा गाउँपालिकामा सुरेश शाही र आलिताल गाउँपालिकामा छविलाल थापा मगर चयन भएका छन्। यस्तै नेकपा माओवादी केन्द्र अजय मेरु गाउँपालिका अध्यक्षमा गणेश पाण्डे चयन भएका छन्। शनिबार राति सम्पन्न पालिका सम्मेलनले पाण्डेको अध्यक्षतामा 59 पालिका कमिटी चयन गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँमा सम्पन्न एकता अधिवेशनबाट सुदूरपश्चिमबाट 8 केन्द्रीय सदस्य निर्वाचित भएका छन्। केन्द्रीय सदस्यमा बैतडीका जयन्ती चन्द, डडेलधुराका गोविन्द खडायर, डोटीका प्रेम बलायर, कञ्चनपुरका पूर्णबहादुर चन्द, तीर्थराज चटौत, हिक्मत सिंह भण्डारी, नन्दादेवी जोशी र बसन्ती शाही केन्द्रीय सदस्य निर्वाचित भएको सुदूरपश्चिम प्रदेश अध्यक्ष धर्मराज जोशीले बताएका छन्। भारतबाट नेपाल प्रवेश गर्ने नागरिकहरूको गौरीफन्टा नाकामा एचआइभी एड्स र क्षयरोग समेत परीक्षण हुँदै आएको छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीका अनुसार सीमा नाकामा एन्टिजेन विधिसँगै एचआइभी एड्स र टिभी समेत परीक्षण हुँदै आएको हो। एचआइभी एड्स र टिभीका बिरामीलाई मध्यनजर गर्दै भारतबाट घर फर्किने नागरिकमा सीमामै परीक्षण हुँदै आएको जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले जानकारी दिए। एड्स संक्रमितहरूको पहिचान गरी अन्य व्यक्तिहरूमा सर्न नदिने उद्देश्यका साथ सीमा नाकामा परीक्षण गर्न थालिएको उनले बताएका छन्। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेपछि उसले आफ्नो देश प्रवेश गर्ने नाकामा कडाई गर्न सुरुवात गरेको छ। बैतडीसँग सीमा जोडिएको झुलाघाट नाकामा पनि भारतले खोप लगाएको कार्ड र परिचय पत्र अनिवार्य गरेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिए। भारत जाने नेपाली नागरिकले अनिवार्य रूपमा 15 अगाडि खोपको दुवै मात्रा लगाएको प्रमाण बोकेर जान प्रशासनले अनुरोध गरेको छ। खोप कार्ड नभएका नेपाली नागरिक भारत पस्न रोक लगाइएको छ। यसका साथै झुलाघाट नाकाबाट स्वदेश फर्किने नागरिकले
भारतीयलाई अनिवार्य रूपमा 7 दिन क्वारेन्टिन बस्नुपर्ने सूचना अधिकारी भारतीले जनाएका छन्। चुलाघाट नाकामा एन्टिजेन परीक्षण जारी रहेको भए पनि 7 दिनसम्म यसको लक्षण देखा पर्न सक्ने भएकाले स्वदेश फर्किने नागरिकलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्न आग्रह गरिएको हो। सीमानाकामा स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्न पनि भनिएको छ। जिल्लामा हाल 2 जना मात्रै कोरोनाका सक्रिय संक्रमित रहेका छन् भने संक्रमणका कारण हालसम्म 18 जनाको ज्यान गइसकेको छ। र डोटीमा हिंसाबाट जोगिन किशोरीलाई आत्मरक्षा तालिम प्रदान गर्न थालिएको छ। दिपाली सिलगढी नगरपालिकाले महिला हिंसा न्यूनीकरण गर्ने उद्देश्यले 40 किशोरीलाई सो तालिम प्रदान गरेको हो। महिला तथा किशोरीमाथि हुन सक्ने आपराधिक घटना तथा क्रियाकलापलाई निरुत्साहित गर्ने ध्येयले उक्त तालिम दिन थालिएको महिला तथा बालबालिका शाखा प्रमुख सानुमाया लिम्बुले बताइन्। महिला बालबालिका तथा किशोरीमाथि हुने दुर्व्यवहार अन्त्य गर्न उक्त तालिमले निकै सहज हुने अपेक्षा लिएको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खेमराज गुरुङले जानकारी दिए। उक्त तालिममा किशोरीहरू आपराधिक व्यक्तिको आक्रमणबाट कसरी बच्ने, संवेदनशील अङ्ग कसरी बचावट गर्नेदेखि आफूले प्रतिकार कसरी गर्ने भन्ने लगायतका सिपसहित प्रशिक्षण प्रदान गरिएको छ। उक्त तालिममा स्थानीय विद्यालयका किशोरीलाई समावेश गरिएको छ। विशेष गरी छात्रलाई विद्यालयमा वा घरमा आउने जाने समयमा त्यस्ता आपराधिक घटना घट्न सक्ने भएकाले आत्मरक्षा तालिमको सुरुवात गरिएको नगर प्रमुख मन्जु मलासीले बताएकी छिन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय चिकित्सा शिक्षा ऐन अनुसार अस्पताल सञ्चालन गर्न सुदूरपश्चिमका नर्सिङ कलेजहरूको अटेरी। ऐनको व्यवस्था अनुसार अस्पताल सञ्चालन नहुँदा कमजोर जनशक्ति उत्पादन हुँदै मानव स्वास्थ्यमा खेलवाड। एसियाली विकास बैंक एडिबीको शर्त विपरीत धनगढी उपमहानगरपालिकाले योजना छनौट गरेको खुलासा। प्रमुख शर्त रहेको फोहोर मैलादेखि फोहोर पानी व्यवस्थापनको योजना लत्याउने चलखेल। कैलालीका राजमार्ग क्षेत्रमा जडान गरिएका सिसिटिभी क्यामेरा मर्मत हुनै छोडे। सडकमा जडान गरिएका क्यामेरा बिग्रिएकाले अपराध अनुसन्धानमा प्रहरीलाई चुनौती। मर्मतमा सरकारवाला निकाय उदासीन। र नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेश सभापतिमा पूर्व मन्त्री वीरबहादुर बलायर निर्वाचित। पूर्व कैलाली सभापति नारायण दत्त मिश्र 408 मतको अन्तरले पराजित। दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूरफुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड र सारथी अस्पताल। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।